हेलो ब्युटिफुल पिपल सबैलाई नमस्ते। आज घरमा बनाएको मोमोज अनि यहाँ सुप छ। अलि अब भोक लाग्यो। अब त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 2 3 4 5 6 7 14 धेरै पछि मोमो खानुभयो हामीले। एक पनि धेरै न पिरो भएछ अचार त छप्पा त जाडोमा अलिअलि चिसो गर्छ, धेरै त होइन, अलिअलि। बनासु मनपर्छ मलाई। के नाच्छ तेल होइन त्यो उसको तेल अलिकति हालेको उसको आएको ढुङ्ग्रो मासु बोसो भयो। बोसो भएपछि तेल उसको मैले पनि त्यही खाएको एउटा सिङ्गै नै हर्दैन मेरो सानो भयो। अब चिना मान्छेले पोको मासु कसले पनि किन्दैन भन्दा किन त्यति बिक्री हुँदैन कि कसले पनि खाँदैन कि आजकल त महँगो भएर सस्तो भएर त्यो बिक्री नभए सस्तो किन्दैन पहिला मैले कहिले कहिले ल्याउँछ बङ्गालमा बेबीबाट ल्याउँछ बेबी गएर त किन मोमो बनाउँदा केमा ल्याउँदा Kampanye. Dia mama. Kau ingin padam. Ambo. Citur harus sila mencari malah kena bos nak potong. Akhirnya bos ini macam tu. सँगसँगै सिधा भएको मजा खेली खाएर हुन्छ। खेली अनि एक दिन खाएर सकिन
कति पिरो भएको चाहिँ पिरो पिरो भयो म त अफ गर्ने क्या त सिकान्छ यो पिरो भयो यसले नहोस् नि मोमो के होस् किन रहेछ जानेर हो सात मिनट 7.5 मिनट भयो मोमो पनि चाँडै खाइहाल्छ है तपाईँले खानुहुन्छ हामी सक्दैन फर्किन्छ छिटो खान्छ 7 मिनटमै सुप नभए चाहिँ 2-3 मिनटमै भ्याउँदो रहेछ 10-14 वटा लगायो साथीहरू वेटिङमा कसैलाई वेट गर्नुपर्छ सुत्छ मेरो म आउँदै गर्नु पनि बल्ल 8-8.5 मिनट भयो भिडियो यहाँ रेकर्ड हुँदैछ यहाँ खाँदैछ यहाँ कहाँ देखेछ क्यामेरा त अगाडि छ नि यो त भिडियोकै देखेछ कोक पनि भइसक्यो मैले त्यही चिसो कुरो खान्छ त्यही तातो कुरो खान्छ मैले सुप भइसक्यो कोक भइसक्यो अझै मोमो भइसक्यो राम्रो भाइ ल भाइको खातिर सुप चाहिँ अब आरामसे खाने अफ द क्यामेरा यति भन्दै लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्न नबिर्सनु न त बाई बाई